आर्थिक सामाजिक र विकासका गतिविधि खेलकुद शान्ति सुरक्षा प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो नमस्कार बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ म सुरेश परियार कार्यक्रम जनचासोमा हामीले विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ कहिले राजनीतिक बहस कहिले आर्थिक सामाजिक सांस्कृतिक र समसामयिक विषयमा बढी केन्द्रित हुने गर्दछौँ एकजना अतिथिको साथमा आज हामीसँग हुनुहुन्छ समाजवादी पार्टी रूपन्देहीका इन्चार्ज विदय प्रसाद यादव आज हामीसँग हुनुहुन्छ विशेष गरी समाजवादी पार्टी कसरी अगाडि बढिराखेको छ पार्टी एकीकरणपछि पार्टीलाई कसरी अगाडि बढाइराखेको छ र विशेष गरी स्थानीय प्रदेश र केन्द्रीय सरकारले गरेको कामप्रति समाजवादी पार्टी कसले कसरी हेरिराखेको छ भन्ने सन्दर्भमा विशेष कुराकानी गर्न गइराखेका छौँ विदाजी यहाँलाई स्वागत छ कार्यक्रम धन्यवाद नमस्कार दिनचारी कसरी बिताउनु भएको छ अब त्यही समाजवादी पार्टीको अहिले हामी नम्बर सङ्गठनतिर लागेछ अब हाम्रो पेसा नै नम्बर राजनीतिको नम्बर हामी दिनरात नम्बर तपाईँको राजनीति नै नम्बर गर्छौँ जनताको सेवा नै नम्बर गर्छौँ सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बिच केही समय पहिला एकीकरण भयो कसरी एकीकरण हुन पुग्यो अब सङ्घीय समाजवादी र नयाँ शक्ति पार्टी एकीकरण भयो पहिल्यै हामी स्थानीय तहमा चुनावमा तालमेल भएको थियो चुनावमा तालमेल गरी नम्बर हामी रूपन्देही जिल्लामा तपाईँको सेकेन्ड पोजिसनमा हामी पुग्यौँ राम्रै नम्बर चारवटा नम्बर गाउँपालिका हामी दिँदैछौँ राम्रो प्रतिस्पर्धा सोह्र स्थानीयता छ सोह्र स्थानीय तहमा हामी आठ ठाउँमा नम्बर कम्पिटिसन गर्थ्यौँ चार स्थानीय तहमा हामी नम्बर जितेका छौँ राम्रै नम्बर नयाँ शक्ति र सङ्घीय समाजवादी फोरम नेपाल राम्रै उ गरेछ सत्तामा जानको लागि पार्टी एकीकरण हो होइन सत्तामा होइन नम्बर सत्तामा हामी जनताको लागि नम्बर हामी जनताको लागि सधैँ हामी जनताको लागि नम्बर सङ्घर्ष गर्ने नम्बर हाम्रो पार्टी हो समाजवादी पार्टी र सङ्घीय समाजवादी र नयाँ शक्ति पार्टी जुन एकीकरण भयो खालि हामी मधेसी दलित मुस्लिम लगायत जनजाति नम्बर लगायत नम्बर उत्पीडन समुदायको नम्बरलाई नम्बर हाम्रो समाजवादी पार्टीले विशेष नम्बर रूपले नम्बर हेरिरहेको छ समाजवादी पार्टी कस्तो पार्टी हो कस्तो सिद्धान्त बोकेर कस्ता मुद्दाहरू उठान गर्ने गर्दछ समाजवादी पार्टीले नम्बर पहिचानको नम्बर मुद्दा लिएर नै अगाडि आएको थियो तपाईँको यो पहिचानको मुद्दा हामी संहिता नम्बर संहितालाई नम्बर कसरी नम्बर स्थापित गर्ने र संहितालाई हामी नम्बर धेरै नम्बर मुद्दा मधेसी मैले भने नि मधेसी दलित जनजाति पहाडमा नम्बर जनजातिहरू नम्बर शेर्पाहरू जति छन् नम्बर पीडित सबैको नम्बर मुद्दा उत्थान गर्ने समाजवादी पार्टी नै हो अनि जस्तै दलित पिछडा वर्गका यी भन्नुभयो यिनीहरू विशेष गरी उनीहरूको आर्थिक अवस्था सुधार गर्नका लागि उनीहरूको समस्या समाधान गर्नका लागि कतिको सम्बन्धित निकायसम्म यहाँहरूले पार्टीबाट अगाडि बढाउनु भयो हामी सधैँ दम्पर सङ्घर्ष उहाँलाई नम्बर जुन पछाडिएको दम्पर जाति दम्पर छन् हामी जति पछाडिएको दम्पर मधेसी समुदायको छौँ हामी त्यसको लागि नम्बर कसरी दम्पर यो राजमा नम्बर कसरी दम्पर पहुँच पुग्छ कुन नम्बर व्यवस्था लगाएर दम्पर यो पार्टीलाई यो जनतालाई नम्बर पहुँच नम्बर पुग्छ हाम्रो समाजवादी पार्टी नै दम्पर तपाईँको दम्पर धेरै दम्पर सङ्घर्ष र दम्पर विशेष गरी दम्पर पिछडिएको वर्गलाई दम्पर हाम्रो पार्टीलाई प्रोत्साहन नम्बर दिएको छ तपाईँको पार्टी पहिलो बन्छ दाबी छ पहिल्यै भन्छ हाम्रो पार्टी तपाईँको अहिले तपाईँको दुई नम्बर प्रदेशमा नम्बर हाम्रो सरकार छ पाँच नम्बर प्रदेशमा पनि राम्रो छ हाम्रो पार्टी अहिले राजपा र नम्बर फोरम हामी नम्बर एक हुँदैछौँ हामी एक हुँदै हुँदैमा नम्बर हामी नम्बर यो देशमा नम्बर पहिलो शक्तिको रूपमा हामी नम्बर स्थापित हुन्छौँ रूपन्देही जिल्लामा हेर्नुभयो तपाईँले नम्बर सेकेन्ड आउने चुनावमा नम्बर स्थानीय चुनावमा नम्बर सेकेन्ड पोजिसनमा थिएँ आउने दिनमा हामी नम्बर राम्रो जनताको राम्रो काम र जनताको नम्बर विश्वास जितिरहेको छौँ आउने दिनमा एक नम्बर पार्टी नै नम्बर बन्छ भनिसकेपछि रूपन्देही जिल्ला समाजवादी पार्टीको पकड क्षेत्र हो पकड क्षेत्र हो नम्बर यो 64 सालमा हामी नम्बर चार तिनवटा सिट जितेको थियौँ हामी नम्बर रूपन्देहीमा नै अहिले पनि तपाईँको एक नम्बर क्षेत्र तपाईँको दुई नम्बर र पाँच नम्बर क्षेत्रमा राम्रै भोट लगाएछौँ नि हामी नम्बर थोरै नम्बर राजपा र फोरम एक भयो भने हामी नम्बर चारवटा सिट नम्बर रूपन्देहीमा जित्न सक्छौँ भनिसकेपछि अब राजपा र समाजवादी पार्टी बिच कहिले एकीकरण हुन्छ अब छिटै नम्बर नेताहरू नम्बर कुरा गरिरहेका छन् नम्बर केही कुरा नम्बर मिले छैन अब छिटै नम्बर मिलेर नम्बर पार्टी एकीकरण हुन्छ यो देशमा नम्बर विकल्पिक शक्तिको रूपमा नम्बर हाम्रो समाजवादी पार्टीको स्थापना हुन्छ पार्टी एकीकरणपछि कसरी अगाडि बढ्छ समाजवादी पार्टी अब यो राजपा र समाजवादी पार्टी एकीकरणपछि नाम चाहिँ एउटै हुन्छ कसो अब हुन्छ नम्बर सबै नम्बर हामी पहिल्यै नम्बर तपाईँको पन्जा जुन छ नम्बर पहिल्यै नम्बर राजपाईको नम्बर ऊ चुनाव चिन्ह नै हो नम्बर पहिला सद्भावना थियो सद्भावनीबाट नम्बर राजपा छ हामी पन्जा चुनाव चिन्ह लिएछौँ हामी त्यही नम्बर सहमति नै पार्टीको नाम चाहिँ समाजवादी पार्टी नै हुने हो त्यही हुन्छ नम्बर हामी सुनेछौँ त्यही हुन्छ त्यो नेताहरू गर्ने नै हो
संगठन विस्तारमा कतिको लाग्नु भएको छ? अब संगठनमा रात दिन हामी एकदम प्र गाउँ गाउँ टोल टोलमा हामी संगठन तिर नम्बर समाजवादी पार्टीको एउटा लहरै नै एकदम प्र जनप्रवेश एकदम प्र गरिरहेको छौँ रात दिन वाटा टोल एकदम प्र समाजवादी पार्टीको गाउँ गाउँमा एकदम प्र समाजवादीको पार्टीको हामी एकदम प्र काम गरिरहेको छौँ पार्टी नम्बर निर्माण गरिरहेका छौँ हामी रात दिन एकदम प्र खटिरहेको छौँ समाजवादी पार्टीमा वडागत सम्बन्ध पनि गएको छ हामी वडा एकदम प्र टोल समेत एकदम प्र गठन क्षेत्र नम्बर एकमा तपाईँको तराई गुमा सबै एकदम प्र हामीले एकदम रोणी ओम सतीय सबै ठाउँमा टोल वडा वडामा एकदम कमिटी गठन गरिरहेका छौँ र विकासको एकदम प्र काम पनि एकदम जुन हाम्रो गाउँपालिकाहरू छन् गाउँ विकासको काम पनि एकदम गरिरहेको छ पाठी प्रवेश कार्यक्रममा कतिजना प्रवेश भइराखेका छन् अब हामी एकदम सधैँ नम्बर प्रवेशै गराइरहेका छौँ हजुर एकदम सोसियल मिडियामा हेर्नुभयो होला नम्बर हामी सधैँ नम्बर प्रवेशै गराइरहेका छौँ तपाईँलाई पार्टीले विश्वास गरेर प्रतिनिधि सभाको प्रत्याशीको रूपमा उम्मेदवार दिएको थियो किन पराजय भयो अब हेर्नुहोस् पराजय भोगेको भन्ने नम्बर मैले नम्बर मलाई के विश्वास लाग्छ मैले नम्बर चुनाव दिँदैछु एकतिर तपाईँको लोकतान्त्रिक गठबन्धन थियो एकतिर तपाईँको वाम गठबन्धन थियो लोकतान्त्रिक गठबन्धनमा तपाईँको काङ्ग्रेस र राप्रपा हाम्रो क्षेत्र नम्बर एकमा नम्बर बलियो राप्रपाको पनि पकड बलियो छ अनि काङ्ग्रेसको पनि बलियो छ एकतिर वाम गठबन्धनतिर तपाईँको माओवादी र नेकपा एमाले कमै भोटले 70 सालमा चुनाव हारेको थियो त्यतिखेर नै एक दुइटै नम्बर मन्त्री एउटातिर पूर्व कृषि मन्त्री र एउटा नम्बर अब्दुल रज्जाको नम्बर राजमन्त्री दुइटैको बिचमा नम्बर मन्त्रीको बिचमा मैले नम्बर भिडेँ हाम्रो नम्बर राजपा र नम्बर फोरमको त्यतिखेर नम्बर समाजवादी पार्टी नम्बर सङ्घीय समाजवादी फोरम नेपाल थियो त्यतिखेर नम्बर तालमेल राजपा र फोरमको तालमेल थिएन हामी तालमेल हुन्थ्यो भने हामी नम्बर चुनाव नम्बर जित्थ्यौँ जुन जनताले हामीलाई विश्वास गरेको छ राजपा र फोरमलाई त्यो क्षेत्रमा हामी नम्बर चुनाव जित्थ्यौँ अब लोकतान्त्रिक गठबन्धन वाम गठबन्धन र दुइटै मन्त्रीमा भिड्दाखेरि अन्त मैले राम्रै नम्बर भोट लगाएको छु नि त्यहाँबाट नम्बर 70-80% नम्बर तराईको नम्बर जनताले मैले नम्बर विश्वास गरेछन् राम्रो नम्बर भोट दिएछन् राजपरा फोरमलाई राम्रो नम्बर मागेर दिएछन् हामी नम्बर चुनाव हारेको छैनौँ आउने दिनमा नम्बर मिल्यो भने नम्बर हामी चुनाव नम्बर 100% नम्बर चुनाव जित्ने नम्बर दावी गर्छु म भनिसकेपछि आगामी पहिलो पार्टी हो यो पार्टी पहिलो पार्टी बन्छ हाम्रो देशमा तपाईँ मन्त्री बन्ने दाउमा हुनुहुन्छ कि अथवा समाजमा बसेर नेतृत्व गरेर समाजसेवा गर्ने र राष्ट्रको लागि केही गर्ने हामी मन्त्री होइन नम्बर समाजको नम्बर नेतृत्व गर्ने समाजको कसरी नम्बर समाजलाई कसरी अगाडि बढाउने त्यसमा हामी मन्त्रीको हाम्रोलाई नम्बर लोभ लालच केही छैन हामी समाजलाई कसरी नम्बर समाजलाई परिवर्तन गर्ने र सधैँमा नम्बर त्यही बिचमा नम्बर सुख दुःखमा जनताको बिचमा नै रात दिन नम्बर खटे गरी नम्बर जहाँ पनि नम्बर हजुरले हेर्नु होला सोसियल मिडियामा नम्बर हेर्नुभएछ रात दिन नै मैले खटेर जनताको काम गरेको छु मैले मन्त्री र ऊको काम गरेको छैन मैले जुन म हजुरलाई भन्ने दलित जनजाति मधेसी पूर्ण समुदायको जति छन् त्यसको लागि हामी म सधैँ नम्बर सङ्घर्ष गर्ने नम्बर मान्छे नै म अबको निर्वाचनमा पनि तपाईँ प्रत्याशी हो अब छु नम्बर म दुईचोटि भएँ अब हजुरलाई भने 64 सालमा ऊ 70 सालमा पनि लडेको थिएँ संविधान सभामा 74 पनि लडेँ पार्टीले विश्वास गरेँ पार्टीले दियो भने नम्बर पार्टीले दियो भने म फेरि नम्बर लड्छु त्यो पार्टीको कुरा हो कसलाई दिन्छ टिकट नम्बर टिकट दियो भने म पार्टी फेरि लड्छु स्थानीय सरकारले गरेको कामप्रति यहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ हेर्नुहोस् स्थानीयमा स्थानीयतामा नम्बर काम अहिले जुन जनताले नम्बर काम राम्रै अनुभूति पाएका छन् तर केही नम्बर कर्मचारीले नम्बर त्यहाँ बदमासी गरिरहेका छन् नम्बर जुन भ्रष्टाचार नम्बर गाउँपालिकामा नम्बर बढिरहेको छ नम्बर कर्मचारी नम्बरद्वारा तपाईँले देख्नु भएको छ भ्रष्टाचार गरेको धेरै ठाउँमा नम्बर आउनुले नम्बर धेरै भइरहेको छ एक्जाम्पल दिनु इक्जाम्पल अब तपाईँको भ्रष्टाचार नम्बर धेरै नम्बर भइरहेको छ गाउँपालिकामा हेर्नुहोस् गाउँपालिकामा जनताले नम्बर जनता जुन संहिता आयो जनताको नम्बर कसरी नम्बर पहुँचो स्थानीयतामा हुन्छ जनताले नम्बर त्यसको नम्बर स्थानीय नम्बर तको नम्बर अनुभूति पाएछन् तर केही कर्मचारीले गर्दा अहिले तपाईँको हिजै नि रोणी गाउँपालिकामा तपाईँको कर्मचारीमा जाँदाखेरि त्यहाँ प्रशासनिक नम्बर काम तपाईँको यति ढिला छ म 10 दिनदेखि नम्बर त्यो गाउँपालिकामा जाँदै थिएँ गाउँपालिकामा कार्यकारी नै छैन नम्बर त्यहाँ भेट्दा जाँदा फोन गर्दा नम्बर कार्यकारी नै छैन नम्बर त्यहाँ धेरै नम्बर विषय नम्बर प्रशासनिकमा उठ्छन् तर रोणी गाउँपालिका र धेरै नम्बर जनताको तको बिचको नम्बर काम भइरहेको छ तर प्रशासनिक उसले गर्दा त्यहाँ धेरै भ्रष्टाचार नम्बर भइरहेको छ गलत कामको किन प्रतिवाद गर्नु हामी सधैँ नम्बर मैले हजुरलाई भने हामी सधैँ हिजो पनि नम्बर मैले चेतावनी गाउँपालिकामा चेतावनी दिइरहेको छु गलत काम भयो भने हाम्रै पार्टी भए पनि हाम्रै पार्टीको मेयर भए पनि त्यसको नम्बर विरुद्धमा म आन्दोलन जनताको नम्बर पछिमा आन्दोलन म गर्छु हिजै नै मैले भनेर त्यहाँ विकास निर्माणको काममा यहाँहरू सन्तुष्टि हुनुहुन्छ विकासको काम स्थानीय तहमा जुन हिसाबले नम्बर स्थानीय तहले नम्बर राम्रो काम गरेछ जनताको नम्बर पहुँचमा नम्बर काम भइरहेको छ त्यसमा हामी नम्बर सन्तुष्ट छौँ कहिलेकाहीँ केही स्थानीय तहले कर्मचारी नियुक्तिको कुरामा विवाद ल्याउने यति रकम दिन्छु भन्ने अनि त्यसपछि
करारमा ल्याउन खोज्ने त्यस्ता कुराहरू पनि आएका छन्। त्यो त नम्बर बाहिर नम्बर हल्ला नम्बर भइरहेछ नि, त्यो कति नम्बर डिलिङ नम्बर गरिरहेका छन्। त्यस्तो काममा पनि हामीमा विरोध गर्न छ, हामी निष्पक्ष तरिकाले नम्बर उ गर्नुपर्छ। अस्ति तपाईँको रोहिणी गाउँपालिकामा तपाईँको प्रशासन मन्त्रालयले नम्बर तपाईँको संयोजन गरे, स्वास्थ्य मन्त्रालय त्यो संयोजन गर्दा राति राति नम्बर यिनी 10 बजे राति दिनमा यिनी आउँदैनन्, राति तपाईँको 10 बजे रातिसम्म नम्बर यिनी अन्त काम गर्छन्। दिनमा आउँदैनन्, रातिमा कसरी आउँछन्? 10 बजे राति नम्बर काम गरेर सबैले कहाँ कहाँ कसलाई नम्बर खटाउने, अनि खटाएर राति नै नम्बर खटाएर नम्बर ऊ कार्यकारी हाम्रो नयाँ कार्यकारी आएका छन् रोहिणी गाउँपालिकामा, आएर तपाईँको राति नै नम्बर खटाएर ऊ गरे, त्यो त्यसको मैले विरोध हो। नम्बर जनताको बिचमा तपाईँको दसदेखि नम्बर 4 बजीसम्म नम्बर हो, तर यिनी 10 बजे होइन नम्बर केही नम्बर मिलाउनको लागि, केही आर्थिक चालखेल गर्नलाई यिनी अब तपाईँको राति नम्बर काम गर्छन्। त्यो नम्बर कामलाई हामी त्यस्तो भयो भने नम्बर हामी हिजो गएर गाउँपालिकामा नम्बर ऊ गऱ्यौँ, हिजो त्यस्तो काम भयो भने हामी नम्बर त्यसको विरुद्ध गाउँपालिकाको विरुद्धमा आन्दोलन गर्छौँ। त्यसो भए प्रदेश सरकारको गतिविधिबारे यहाँले के भन्नुहुन्छ, यो पार्टीले तपाईँले अहिले प्रदेशमा जुन प्रदेश प्रमुख नम्बर नियुक्त गर्नुभयो नम्बर त्यसको लागि नम्बर धेरै नम्बर यो गलत भएको छ, यो सरकारले नम्बर धेरै नम्बर गलत गरेको छ, सरकार गलत गरेको छ। अब गलत नम्बर प्रदेश नम्बर बिना सल्लाह, हाम्रो पार्टी पनि नम्बर सरकारमा छ, सरकारको बिना नम्बर सल्लाह लिएर नम्बर हाम्रो आफ्नै तरिकाले आफ्नै जबरजस्ती नम्बर गरेर गरेको नियुक्त गरेका छन्, त्यसमा हामी नम्बर विरोधमा नम्बर छौँ त्यसको। त्यो त हामी अमान्य छौँ भनेर विभिन्न विज्ञप्तिहरू निकाल्ने, सङ्घर्ष कार्यक्रमहरू निकाल्ने, तपाईँले दबाब दिनु भने पार्टीले गर्छ। हाम्रो 28, 29, 30 गते हाम्रो केन्द्रीय पार्टीको कार्यालयको नम्बर बैठक छ, त्यो बैठकले नम्बर के निर्णय गर्छ त्यही निर्णय अनुसार हामी जाने हो। प्रदेश प्रमुख नियुक्ति गरियो, आवश्यक छ? आवश्यक थिएन नम्बर, कसरी थिएन? अब थिएन नम्बर, काम गरिरहेका थिएन, केही विवाद थिएन, काम गरिरहेका थिएन त्यतिखेर नम्बर, किनै कुनै यो आवश्यक थिएन। तर नम्बर एउटै नम्बर आफ्नो गुन्डा शैलीमा नम्बर के भन्ने नम्बर, यो सरकारलाई सरकारमा हामी पनि छौँ तर यो सरकारबाट नम्बर हामी नम्बर सन्तुष्ट छैन। यो सरकारले धेरै राम्रा काम गरिरहेको छ कि नराम्रा कार्य हेर्नु, सरकारमा काम मैले नम्बर जनताले सरकारबाट नम्बर सन्तुष्ट छैनन्। अब यो सरकारले आफ्नै दमले हामी पनि सरकारमा, समाजवादी पार्टी पनि सरकारमा गएको छ, तर हाम्रो केही नम्बर मुद्दाहरू नम्बर छ, त्यो यो सरकारले नम्बर केही गर्न, अब त 28-29 गते हाम्रो पार्टीको केन्द्रीय पार्टी कार्यालयको नम्बर बैठक हुँदैछ, सरकारमा रहने कि नराने नम्बर हामी पनि नम्बर ऊ पार्टीले नम्बर निर्णय गर्छ, त्यही यो सरकार नम्बर अहिले आलोचना कि नम्बर सरकार बनेको छ। तपाईँहरू पनि एक हिस्सा त सरकारकै व्यक्ति हुनुहुन्छ, हामी सरकारमा हाम्रो नम्बर हाम्रो मुद्दा र हाम्रो मुद्दा कसरी सम्बोधन हुन्छ? बहुमत जनताले नम्बर नेकपालाई नम्बर बहुमतको सरकार नम्बर दियो, हामी बहुमतको केही संशोधन गर्नको लागि नम्बर दुई तिहाई चाहियो, दुई तिहाईको लागि नम्बर हाम्रो पार्टी नम्बर सरकारमा गयो, गएर हाम्रो मुद्दा पनि त्यहाँ नम्बर सम्बोधन गरिएन भने हामी नम्बर त्यहाँ बसेर नम्बर के फाइदा, हामी त ताक्ने थोडी हो नम्बर त्यहाँ। तपाईँहरूले कस्ता मुद्दाहरू उठाउनु भएको छ? धेरै मुद्दा छ नम्बर, मैले सीमाङ्कनको भने नम्बर नागरिकताको विषयमा भए धेरै नम्बर विषयहरू छन्। नागरिकताको विषयमा कसरी? नागरिकताको विषयमा धेरै नम्बर, अहिले तपाईँको हेर्नुहुन्छ भने नम्बर यो जन्मसिद्धवाला जुन नागरिकता छ तपाईँको, अहिले नम्बर उनीहरूको बच्चाको अहिले 10 क्लास नम्बर पास भए, 10 क्लासमा पास भएपछि यिनीहरू तपाईँको नागरिकता नम्बर लागु अहिले पाए छैनन्। कुनै नम्बर स्कुलमा नाम लेखाउँदाखेरि नम्बर नागरिकता मागे छन्, जन्मसिद्धको नम्बर नागरिकतै नम्बर आए थियो, खुले थियो, फेरि नम्बर बन्द गरिदिए। यो नम्बर यो पाराले नम्बर चल्दैन, यो क्षेत्र यो तपाईँको मुद्दा हाम्रो संशोधन गर्नको लागि यो सीमाङ्कन जुन हेरफेर भएको छ नम्बर तपाईँको, त्यसमा धेरै नम्बर टुटियो नम्बर तपाईँको, मेरो पाल्पादेखि नम्बर मेरो क्षेत्र नम्बर बोर्डरसम्म नम्बर मेरो क्षेत्र छ, यो सीमाङ्कन सबैले मिलाएर नम्बर यो देशको नम्बर संरक्षण गर्नुपर्छ। धेरै यस्तो नम्बर मुद्दाहरू धेरै नम्बरहरू छ सीमाङ्कनको विषयमा। सीमाङ्कन मेरै क्षेत्रमा तपाईँको क्षेत्र नम्बर 1 तिनवटा विधायकी क्षेत्र भयो, मेरो नम्बर धक्दै तपाईँको घुमाएर यस्तो घुमाएर आफ्नो पकेटको क्षेत्र बनाएर आफ्नै दममा बनाएर तपाईँको नम्बर देउदाबाट घुमाएर नम्बर एक भलुइयो नम्बर तपाईँको चरङ्गेसँग मिलाएछन्, फेरि तपाईँको पटखौली पोखरभिन्डी मिलाएर यतै गरेर नम्बर तपाईँको यता मिलाएछन्, अनि तपाईँको मेरै क्षेत्रबाट 3 खण्ड गरिदिएन, 3 विधायकी क्षेत्र गरिदिएन। यस्तो नम्बर आफ्नो नम्बर ऊ देखाएर नम्बर हुँदैन, सबैले समेटेर कसरी नम्बर यो देशको नम्बर सरसमा कसरी राम्रो हुन्छ सबै मिलाएर नम्बर लानुपर्छ। यसमा मेरो नम्बर आसहमति छ, हाम्रो पार्टीको पनि नम्बर आसहमति छ, हामी सधैँ नम्बर सङ्घर्ष गर्थ्यौँ, हामी विरोध गर्थ्यौँ, यो हामी मान्दैनौँ तर मानेनौँ हामी, तर जबरजस्ती गरेर नम्बर हामी माथि नम्बर लादियो त्यो कुरा। त्यसमा यस्तो भ्रष्टाचारी बढिराखेको छ, तपाईँहरूको पार्टी किन चुप लाएर बसेको छ? हामी चुप लाए छैन, हामी नम्बर ठाउँ ठाउँमा जनतामा नम्बर सङ्घर्ष र जनतामा नम्बर आवाज सधैँ नम्बर उठाइरहेको पार्टी हो हाम्रो, हामी पनि नम्बर उठाए चुप लाए छैन, हामी जहाँ पनि सदनमा पनि हामी सङ्घर्ष गरिरहेको छौँ, हामी नम्बर सडकमा पनि नम्बर सङ्घर्ष नम्बर गरिरहेको छौँ, गाउँ गाउँमा पनि सङ्घर्ष गरिरहेको छौँ।
सुरक्षाको हिसाबले किन जनताहरू असुरक्षित छन्? तपाईँहरूका प्रतिनिधिबिन त हुनुहुन्छ नि त, प्रतिनिधि सभामा तपाईँको चाहिँ प्रदेश स्थानीय तहमा पनि त तपाईँहरूको केही प्रतिनिधित्व गर्नुभएको छ नि। अब सुरक्षामा हेर्नुहोस्, अब सुरक्षामा तम्र यो सरकारले तम्र तपाईँको यो जुन कम्युनिस्ट तम्र सरकार छ यो सुरक्षा तम्र दिने छैन। मेरै क्षेत्रमा तपाईँको 3-4 वटा गोलीकाण्ड भयो, यहाँ सुरक्षा तम्र कायम नम्र भए छैन, तम्र जनताले सुरक्षाको अनुभूति पाएको छैनन्। यो सरकारले तम्र केही गर्न तम्र सकेन, यसमा मेरो तम्र विरोध छ। तम्र यो सरकारले तम्र केही तम्र गर्न सकेन, सुरक्षा पनि तम्र कायम भए छैन। अब तपाईँहरूको पार्टी जुन समाजवादी पार्टी छ, अब चाहिँ राजपासँग यहाँहरू पार्टी एकीकरण गरिदिनुहुन्छ, अबको योजना के छ, कसरी अगाडि बढ्दैछ यो पार्टी? राजपा र हामी नम्बर मिलियो भने म हजुरलाई भने यो देशमा हामी नम्बर पहिलो शक्ति बन्छौँ। राजपा र फोरम एक भयो भने नम्बर हामी नम्बर बहुत बलियो नम्बर 5 नम्बर प्रदेशमा 2 नम्बर प्रदेशमा हामी कति प्रदेशमा हामी नम्बर सरकार बनाउँछौँ, धेरै नम्बर परिवर्तन नम्बर यो देशमा नम्बर हामी फेर्न सकिन्छौँ, अहिले हामी फेर्न सकिन्छौँ। राजपा र समाजवादी पार्टी भयो भने नम्बर जनतामा एक नयाँ नम्बर जोस नम्बर जाँगर आउँछ, नयाँ उत्साह आउँछ नम्बर हाम्रो हामी नम्बर राम्रै नम्बर काम गर्छौँ, चुनाव पनि नम्बर धेरै ठाउँमा नम्बर जित्ने नम्बर सम्भावना पनि नम्बर बन्छ हामीलाई। हामी कार्यक्रमको अन्त्यतिर छौँ, मैले सुन्न छुट्याएको र तपाईँले भन्न चाहेको केही कुरा छ भने राख्नु। अब मैले यो रूपन्देही क्षेत्र नम्बर विशेष गरी मैले नम्बर कुरा गरिरहेको छु, मैले विशेष क्षेत्र नम्बर एकमा म सधैँ नम्बर जनताको बिचमा नम्बर म काम नम्बर गरिरहेको छु र यस क्षेत्रमा मैले जति काम हाम्रो पार्टीले नम्र काम रूपन्देही जिल्लामा काम गरिरहेको छ, हाम्रो पार्टी समाजवादी पार्टीले नम्र काम गरिरहेको छ र मलाई नम्र अवश्य नम्र विश्वास छ कि आउने दिनमा पनि यस रूपन्देहीको जनता समाजवादी पार्टीलाई नम्र विश्वास गर्छ र आउने दिनमा पनि यो जुन राजपा र फोरम एकीकरण हुन्छ आउने दिनमा पनि नम्र हाम्रो पार्टीलाई एक शक्तिको रूपमा नम्र उदय हुन्छ, उदय भएपछि नम्र हामी नम्र धेरै नम्र बलियो हुन्छौँ भन्ने नम्र आइदिनुभयो, अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक वृन्द, आज हामीसँग हुनुहुन्थ्यो समाजवादी पार्टी रूपन्देहीका इन्चार्ज तथा पूर्व प्रतिनिधि सभाका प्रत्याशी विद्या प्रसाद यादव आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो राजनीतिक अवस्था र समाजवादी पार्टी कसरी अगाडि बढिराखेको छ भन्ने सन्दर्भमा विशेष कुराकानी गरेर यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। एमसिआरबाट मिठो साथ दिनुहुने सरिना मरासिनेलाई धेरै धेरै धन्यवाद दिँदै म लगायत युनिटलाई आज्ञा दिनुहोस्। बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। राजनीतिक बहस, आर्थिक सामाजिक र विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो।